हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। अब आज चाहिँ हामी इन्भाइरोमेन्टल पोल्युसनको बारेमा पढ्न गइरहेका छौँ है। अब यो त धेरै नै सजिलो च्याप्टर भइहाल्यो इन्भाइरोमेन्टल पोल्युसन होइन। यो चाहिँ हामीले धेरै नै जुनियर लेभलदेखि पढ्दै आएको कुराहरू छ यसमा त होइन। यस्तो नयाँ कुराहरू त केही पढ्दैनौँ, अझै पनि सिलेबसमा छ होइन। अब हामी त पुरै सबै सिलेबस कभर गर्न खोज्छौँ हामी होइन। अब बोर्ड इक्जाममा आउने क्वेसनहरू स्पेसल्ली टार्गेट गरे हुन्छ हामीले त। जेनरली अब क्वेसन आउँछ बोर्ड इक्जाममा भनेपछि त अब हामीले सर पढाउनु पऱ्यो है। र तपाईँहरूले आफैले बुझेको कुराहरू लेख्दा हुन्छ। यसको चाहिँ मैले नोट्सहरू तपाईँहरूलाई प्रोभाइड पनि गर्दिनँ र यहाँबाट चाहिँ म सर भनिदिन्छु मात्र है त। र तपाईँहरू चाहिँ त्यही अनुसार प्रिपेयर गर्नुहोस् होइन। र तपाईँहरूले आफ्नै तरिकाले होइन जुनियर लेभलदेखि नै पढ्दै आएको कुराहरू लेख्दा नि हुन्छ है। सर्ट मार्क्समा अलि प्रायः क्वेसन आउँछ र भेरी सर्टमा पनि कहिले काहीँ सोधे हुन्छ, तर जेनरली सर्ट मार्क्समा चाहिँ अलिअलि क्वेसनहरू आइरहेको हुन्छ यसबाट है, इन्भाइरोमेन्टल पोल्युसनबाट है त। अब यो वर्ल्ड पोल्युसन भन्ने शब्द चाहिँ कहाँबाट आएको हो भन्दाखेरि वर्ल्ड पोल्युटिमियम भन्ने मिनिङबाट आएको है, जसको डिफाइन के हो भन्दाखेरि मेक डटी अथवा अलिकति फोरी भनेर चाहिँ यसले रिप्रेजेन्ट गरेको है। अब हाम्रो अहिलेको ग्लोबल वर्ल्ड कस्तो छ भन्दाखेरि डेभलप र डेभलपिङ कन्ट्रिजहरूले होइन यति धेरै प्रोग्रेस गरिरहेका छन् प्रोग्रेस भन्छौँ हामी अहिलेको मोडर्न साइन्समा त्यसलाई होइन। किनभने केमिकलहरू, पावर न्युक्लियर इनर्जीहरू होइन, न्युक्लियर इनर्जीहरू, फुडहरू, पेट्रोलहरू, सँगसँगै पेस्टिसाइड्स, प्लास्टिक होइन यति ऱ्यापिडमा निकालिरहेका छौँ कि अब त्यसले चाहिँ त्यसबाट निक्लिने धुवाँहरू चाहिँ होइन, सँगसँगै टक्सिक ग्यासहरू होइन, अरू इन्डस्ट्रियल स्टफहरू हुन्छ, इन्डस्ट्रियल मेटेरियलहरू हुन्छ नि, त्यसले चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ डेली एकदमै प्रदूषण बनाउँदै गएको छ है। अब यतिसम्म प्रदूषण हुन थालिसक्यो कि सबै लिभिङ अर्ग्यानिजमहरूलाई चाहिँ अब अलिकति बाँच्नलाई अलिकति अनकम्फर्टेबल हुँदै आएको भइसक्यो है, इन्क्लुडिङ म्यान। सबै अर्ग्यानिजम सँगसँगै मान्छेलाई पनि है। जस्तै कि अहिलेको हावापानीहरू त्यति फिट छैन, अनफिट छ होइन। हावाहरू त्यति फिट छैन, पानीहरू खानको लागि त्यति फिट छ, अनफिटै छ, फिट छैन होइन। त्यसै गरी खानेकुराहरू पनि हेर्नुहोस् न, कति धेरै पेस्टिसाइड्स युज गरेको कुराहरू हामी सुन्छौँ होइन, नेपालमा पनि हो। यो त्यति फिट छैन, सबै कुराहरू चाहिँ डे बाई डे एकदम लो क्वालिटीको अथवा क्वालिटीहरू चाहिँ एकदम दिनदिनै हराउँदै प्रदूषित हुँदै दिनदिनै गएको छ है। ओके, अब पोल्युसन भनेको चाहिँ एउटा अनडिजायरेबल चेन्ज हो क्या, चाहेर चाहिँ होइन, नचाहेर भएको हो है। जस्तै कि फिजिकल्ली, केमिकल्ली होइन, अब बायोलोजिकल्ली अब के भएको छ इन्भाइरोमेन्ट भन्दाखेरि अलिकति त्यसले चाहिँ हामीलाई अलिकति एडभर्सली इफेक्ट पारेको छ है बायोटिक कम्युनिटीलाई। अझ बायोटिक भन्नाले कस्तो भन्दा प्लान्ट, एनिमल, ह्युमन सबै पर्छ है, त्यस्तोलाई एफेक्ट गरिरहेको छ है। अब हाम्रो नेचुरल रिसोर्सेसलाई पनि यसले उति नै असर पारिरहेको छ, नेचरलाई असर पारेरै यहाँ अहिले धेरै प्रब्लमहरू आएको छ है। अब ह्युमन हेल्थमा त डाइरेक्टली नै अब समस्या भइसक्यो है। कतिजनालाई हेर्नु न आस्थमाको समस्या छ होइन, कतिजनालाई फोहोर पानीहरू पिउनाले टाइफाइड, जन्डिसहरू हुन्छ होइन। त्यसै गरी त्यो इन्भाइरोमेन्ट फोहोर हुने बित्तिकै के हुन्छ, रोगहरू पनि बढ्छ होइन। जस्तै कि मलेरियाहरू, डेङ्गुहरू समर टाइममा त्यस्तो कुराहरू बढ्छ होइन। होइन अब विन्टर सिजनमा हेर्नु न, क्लाइमेट कस्तो हुन्छ, एकदम इरिटेट लाग्दो खालको तुवालोहरू लाग्ने होइन, फरक पर्छ नि त। इन्भाइरोमेन्ट त एकदमै गैमार भइरहेको छ नि त डे बाई डे है त। त्यस्तो कुराहरू हुन्छ है। अब थोरै कुरा हेरौँ, पोलुटेन्ट्सकै कुराहरू गएको छौँ हामी, पोलुटेन्ट्सकै कुरा गरौँ। अब पोलुटेन्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि यिनीहरू चाहिँ मेटेरियल हो जसले चाहिँ पोल्युसन गर्छ इन्भाइरोमेन्टमा है। अब डेभलप र अनडेभलप कन्ट्रिजमा चाहिँ कस्तो कुराहरू चाहिँ कमनली नोटिस्ड भएका छन् भन्दाखेरि फर्स्टमा चाहिँ ग्यासेसहरू, कस्ता फर्मका चिजहरू, ग्यासेस फर्मका चिजहरू है। जस्तै कार्बन मोनोअक्साइडहरू है, त्यसै गरी कार्बन डाइअक्साइडहरू होइन, त्यसै गरी नाइट्रोजन अक्साइडहरू होइन, हाइड्रोजन सल्फाइड, एमोनिया, क्लोरिनहरू, फ्लोरिड्सहरू, यो सबै पर्छ ग्यासेसको फर्ममा है। अर्को मेटेरियल कस्तो छ भन्दाखेरि मेटल्सको केसको कुरा गरौँ है त। मेटल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मेटल्सको केसमा लिँदाखेरि लिड, आइरन होइन, कार्बनहरू, जिङ्कहरू, मर्क्युरीहरू लिएको छ होइन। त्यसै गरी थर्ड केसको कुरा गर्नु पर्दाखेरि कस्तो छ भन्दाखेरि डिपोजिटेड म्याटरहरू क्या, डिपोजिटेड म्याटरहरू
डिपोजिटेड म्याटरको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै कि स्मोक, डस्टहरू होइन, बालुवाहरू, प्लास्टिकहरू होइन, ग्लासेसहरू यिनीहरू पर्दछ। यिनीहरू चाहिँ पोल्युटेन्ट्सको के हो, प्रदूषण गर्ने मुख्य यो डेभलप अथवा अन्डर डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ यो कुराहरूले चाहिँ एकदमै प्रभाव पारेको छ क्या। यो चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ असर पार्ने कुराहरू है। अब केमिकल कम्पाउन्डको पनि त अब कुरै नगरौँ है, कति छ हामीले बुझिहाल्छौँ। जस्तै कि डिटर्जेन्ट्सहरू होइन, डिटर्जेन्ट्सहरू जस्तै छ नि, हामीले लुगा धुने डिटर्जेन्टकै कुरा गर्नु पर्दाखेरि पनि हामीले त्यो एक्सेसिभ सकेसम्म युज गर्नुहुन्न है, सकेसम्म कम युज गरौँ। साबुनहरू सकेसम्म कम युज गरौँ है, त्यसले पनि असर पार्छ। त्यो डिटर्जेन्टहरू प्रड्युस गर्दाखेरि होइन धेरै केमिकल रियाक्सन गरेर बनाउँछन् होइन, अनि हामीले युज गरेको डिटर्जेन्ट जान्छ पानीमा मिसिन्छ, पानीमा मिसिँदा माछाहरू मर्छ, धेरै कुराहरू आउँछ। हामी त्यो डिस्कस गर्दै जानेछौँ है त। अब फोस्जिनहरूको कुरा छ, त्यसै गरी एल्डिहाइड्स, हाइड्रोजन फ्लोराइड्सहरूको कुरा छ, यो सबै केमिकल कम्पाउन्ड्सको कुराहरू है। त्यसै गरी 5th नम्बरमा कुरा गरौँ पोइजन्सको कुरा गरौँ। पोइजन भनेको कस्तो भन्दा पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू होइन, त्यस्तै अदर बायोसाइड्सहरू क्या। जस्तै कि हामी हाम्रो जस्तै कि तरकारीहरूमा लगाउँछौँ होइन, अलिकति खानेकुराहरूमा अलिकति लाइफ बढोस् भनेर युज गर्छौँ, धेरै कुरामा युज गर्छौँ क्या यो कुराहरू सबै है। यो सबै चाहिँ पर्छ यसमा है। अब अर्को हामी कुरा गरौँ पोल्युटेन्ट्सलाई चाहिँ हामी कसरी दुईवटा भागमा चाहिँ जेनरली बेसी क्लियरली क्लासिफाइड गरेको हुन्छ है। पोल्युटेन्ट्स आर अथवा क्यान बी अथवा आर क्लासिफाइड इन 2 बेसिक टाइप। जेनरली दुईवटा बेसिक टाइप्समा चाहिँ क्लासिफाइड भएको हुन्छ है। 1 भनेको नन डिग्रेडेबल पोल्युटेन्ट्स भने, अर्को रहेको छ सेकेन्डमा हाम्रो डिग्रेडेबल पोल्युटेन्ट्स। अब नन डिग्रेडेबल पोल्युटेन्ट्समा कस्तो पर्छ भन्दाखेरि जुन चाहिँ इजिली डिकम्पोज हुँदैन है, जुन चाहिँ नेचरमा रहन्छ, एटमोस्फियरमा रहन्छ एकदमै लामो समयसम्मलाई भने हामी नन डिग्रेडेबल पोल्युटेन्ट्स हुन्छ क्या। जस्तै कि एक्जाम्पलको लागि एल्युमिनियम क्यानहरू छ नि होइन, त्यसै गरी हाम्रो प्लास्टिकहरू, डिटिटीहरू होइन, सिसाहरू, यो सबै पर्छ है। अब यसले के गर्छ भन्दाखेरि सोइलको प्रपर्टीलाई हानि गर्छ है, त्यसको माटोको उर्वरा शक्तिहरूलाई यसले घटाउँछ होइन। त्यही भएर यसले प्लान्ट ग्रोथ होइन, प्लान्टहरूको हुर्किनमा पनि यसले मद्दत गर्नुको सट्टा यसले अनसुइटेबल बनाउँदै लान्छ है। इट मेक्स अनसुइटेबल फर प्लान्ट ग्रोथ भनेर भन्न सक्छौँ है। अर्को हामी डिग्रेडेबल पोल्युटेन्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ डिग्रेडेबल पोल्युटेन्ट्समा चाहिँ हाम्रो पोल्युटेन्ट्स चाहिँ के हुन्छ भन्दाखेरि इजिली डिकम्पोज हुन्छ है, नेचुरल प्रोसेसमा भने हामी त्यसलाई डिग्रेडेबल पोल्युटेन्ट्स भनेर भन्न सक्छौँ है। अब यिनीहरू चाहिँ नेचुरल इन्भाइरोमेन्टमा एकदम सर्ट टाइमको लागि रहन्छ क्या। जस्तै कि फर्टिलाइजरहरू होइन, डोमेस्टिक्स अब घरपालुवा जनावरबाट निक्लिने गोबरहरू भनौँ होइन, झारीहरू, पातहरू भनौँ, यिनीहरू के हुन्छ एकदम इजिली छिट्टो नै इन्भाइरोमेन्टमा अथवा माटोमा मिल्ने, हावामा मिल्ने भइहाल्छ क्या। अब त्यस्तोले के पनि गर्छ भन्दाखेरि फर्टिलिटी, सोइलको फर्टिलिटी नि एकदम बढाउँछ होइन। अर्ग्यानिक मेटरले त सोइलको फर्टिलिटी राम्रो बनाउँछ नि त केही समयमा होइन। त्यसै गरी प्लान्ट पनि एकदम राम्रो ग्रोथ हुन्छ क्या है, यस्तो कुराहरू हुन्छ। त्यो भएर हामीले चाहिँ त्यही भएर सकेसम्म डिग्रेडेबल पोल्युटेन्ट जस्तै कि पेपरहरू होइन, यस्तो कुराहरूको युज गऱ्यो भने चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यति पोल्युटेड हुँदैन है। त्यो राम्रो कुराहरू हो। पेपर अब्जेक्टहरू कम युज बढी युज गर्ने प्लास्टिक भन्दा होइन, त्यस्तो खालको प्रपोजहरू, एजेन्डाहरू हामीले ल्याउनुपर्छ है त। अब एयर पोल्युसन भनेको कस्तो, यो पनि एउटा अनडिजायरल चेन्ज हो है, अथवा एउटा फिजिकल अथवा बायोटिक इलिमेन्ट्समा चाहिँ एउटा अनडिजायरल चेन्ज हो है, जसले के गर्छ बायोटिक कम्युनिटीलाई एकदम असर पारेको छ। बायोटिक कम्युनिटी भन्नाले मैले अघि नै के भने प्लान्ट, एनिमल होइन, इन्क्लुडिङ ह्युमन, क्या सबै लिभिङ अर्ग्यानिजमलाई चाहिँ यसले एकदमै असर पारेको छ है। अब यसले के गर्छ भन्दाखेरि पोल्युटेन्ट्सहरू चाहिँ कहाँ रिलिज गर्छ भन्दाखेरि हावामा अथवा एटमोस्फियरमा रिलिज गर्छ है पोल्युटेन्ट्सहरू, जसले चाहिँ ह्युमनलाई होइन, त्यसै गरी भेजिटेसन अथवा एनिमललाई चाहिँ एकदम असर पारेको छ है। र यो यतिसम्म डेन्जरस छ कि कुरै नगरौँ
होइन, एउटै इन्भाइरोमेन्ट त खत्तमै बनाइदिन्छ है। ओके, जस्तै कि नेपालमा के पनि रिपोर्टेड भएको छ भने जस्तै कि इन्डस्ट्रियल टाउन काठमाडौँलाई, जस्तै कि काठमाडौँ, विराटनगर, वीरगन्जमा चाहिँ यस त्यहाँको हावाको जुन एउटा मापन गरिन्छ नि होइन, त्यो मापदण्ड अनुसार चाहिँ यहाँको हावा चाहिँ अति नै लो क्वालिटी अथवा रेड जोन नै पर्ने टाइपको भन्छ क्या। ग्रिन जोन र रेड जोन भन्छ। ग्रिन जोन भनेको चाहिँ एउटा राम्रो एउटा ग्रिन भनेको हरियालीहरू बढी भएर एउटा इन्भाइरोमेन्ट स्वच्छ वातावरण रहेको, र रेड जोन भनेको चाहिँ अलिकति ह्युमनलाई, मानव जातिलाई चाहिँ असर गर्ने खालको हावाको नापन गर्दाखेरि चाहिँ यो सिटिजहरूमा चाहिँ एकदमै असर देखिन्छ है। अब सोर्सेसको कुरा गरौँ है त। एयर पोल्युसनको सोर्सेसहरू के हो? सोर्सेस अफ एयर पोल्युसन। अब एयर पोल्युसनको सोर्सेसको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै कि जति नै ग्यासियस मेटेरियल्स चाहिँ रिलिज हुन्छ नि इन्भाइरोमेन्टमा, जस्तै कि आगो बालेर अथवा पेट्रोलहरू जलाएर होइन, अथवा हाम्रो फ्युलहरूले होइन, यो चाहिँ मेजर सोर्सेस हो। तिनीहरू चाहिँ ग्यासेस फर्ममा जब रिलिज हुन्छ यिनीहरूले चाहिँ एकदमै धेरै असर पार्छ है। फर्स्टमा मेजर सोर्स भनेको त अहिले त अटोमोबाइल्स नै हो है। अटोमोबाइल्स भन्नाले कार, मोटरसाइकल्स होइन, ट्रकहरू, गाडीहरू सबै पर्छ होइन। त्यही भएर नेपालमा चाहिँ एक्सेसिभ मोटर बाइक्स र गाडी, प्राइभेट गाडीहरूको एकदमै धेरै युज भएको छ। त्यो भएर चाहिँ अब यसलाई अब हामीले अब गाडी बिना त अब अलिकति लाइफ पोसिबल नभएको भएर एटलिस्ट हामीले घटाउन सक्छौँ क्या। गभर्मेन्टले र पब्लिकले सबैले आफैले के बुझ्नुपर्छ भन्दाखेरि घरमा 2टा बाइक 3टा बाइक छ अहिले त, अझ सिटी एरियामा होइन, एउटा घर हुन्छ, 4जना परिवार हुन्छ, 4जनाको बाइक हुन्छ, अथवा एउटा गाडी 2टा गाडी, यस्तो कुराहरू हुन्छ क्या। यो कुराहरूलाई चाहिँ अब हामीले बुझेर आफै नै होइन, आफै बुझेर आफै जानेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो उसको प्रयोग गर्नुपर्छ। के को प्रयोग गर्नुपर्छ भन्दाखेरि यो हामीले पब्लिक भेहिकल्सहरूको प्रयोग गर्नुपर्छ। सकेसम्म कम गाडीहरू, भेहिकल्सहरू युज गर्नु भने हाम्रो एयर पोल्युसनलाई हामीले धेरै राम्रो एउटा इफेक्ट अथवा सहयोग पुर्याइरहेको हुन्छ है। अर्को भनेको इलेक्ट्रिकल पावर प्लान्ट। जस्तै कि इलेक्ट्रिकल पावर प्लान्टको कुरा गर्दाखेरि अलिकति अचम्म चाहिँ नभन्नुहोस् है। जस्तै कि नेपालको केसमा मात्रै हाइड्रो हो है, विदेशमा चाहिँ इलेक्ट्रिकल पावर प्लान्टहरू चाहिँ कोइलाहरू, पेट्रोलियमहरूबाटै निकाल्ने हो क्या है। पावर स्टेसनहरू चाहिँ थर्मल नै हुन्छ, जेनेरेटरहरूबाटै उनीहरूले चाहिँ बत्तीहरू निकालेको हुन्छ है। नेपालमा मात्र एकदमै पोल्युसन फ्री इनर्जी निक्लिने हो है, बाहिर देशमा त्यस्तो हुँदैन। त्यही भएर इलेक्ट्रिक पावर प्लान्टबाट पनि त्यो धेरै, जति धेरै युज गर्यो त्यति धेरै इन्भाइरोमेन्टमा असर गर्छ है। त्यही भएर यो कुराहरूको पनि हामीले विचार गर्नुपर्छ। अब अर्को भनेको मेजर, अर्को यो पनि मेजरै हो वान अफ दि, तर यो भनेको इन्डस्ट्रीको कुरा गर्नु पर्दाखेरि जस्तो कि पेपर मिलहरू छ, कटन मिलहरू छ होइन, त्योभन्दा पनि हार्मफुल केमिकल र सुगर मिलहरू, रबर मिलहरू, त्यसै गरी इँटा भट्टाहरू होइन, लेदर फ्याक्ट्रीहरू छ। यिनीहरू पनि एकदमै नराम्रोसँग चाहिँ यसले असर पारिरहेको छ इन्भाइरोमेन्टमा है। त्यसै गरी अर्को हिटिङ प्लान्ट्सहरू, यो पनि एउटा एकदमै मेजर सोर्समै पर्छ है एयर पोल्युसनको। जस्तै कि हिटिङ प्लान्ट्स भनेको कस्तो हो, डोमेस्टिक कोइलहरू बाल्दिने होइन, जस्तै कि खाना पकाउनको लागि आगोहरू बाल्ने है। यस्तोले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट चाहिँ एकदम पोल्युटेड गराउँछ है। अब एयर पोल्युसन र तिनीहरूका असरहरूको, देयर इफेक्ट्सको बारेमा हेरौँ है त। अब एयर पोल्युसनले हामीलाई पार्न सक्ने इफेक्ट्सको कुरा गरौँ। अब एयर पोल्युसन चाहिँ 2टा फर्मले मेनली हुन्छ कि डस्ट पार्टिकल्सले कि ग्यासले है। अब मेजर एयर पोल्युसन भनेको वान अफ द रिजन भनेको SO2 ग्यास, सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड, लिड, आर्सोलहरू, कार्बन डाइअक्साइडहरू है। ओके, अनि स्मोकहरू होइन, नाइट्रोजन अक्साइड अथवा NO2 होइन, यो सबै पर्छ है। अब यो चाहिँ कहाँबाट रिलिज हुन्छ भन्दाखेरि पेट्रोलियम प्रोडक्ट्सहरूबाट निस्किन्छ, जेनरली अटोमोबाइल्सहरूबाट, र सँगसँगै कोइलहरूको लाई जलाउँदाखेरि पनि यो धेरै रिलिज हुन्छ है। अब यो जब वाटरसँग रियाक्ट हुन्छ नि, यो सल्फ्युरिक एसिडको रूपमा चाहिँ निक्लिन्छ है। अब सल्फ्युरिक एसिडले के गर्छ भन्दाखेरि जब यो सल्फ्युरिक एसिड निक्लिन्छ अथवा सल्फ्युरिक एसिड पानी पर्दाखेरि आउँछ होइन, जस्तै कि
एसिड रेनको रूपमा जसरी आउँछ, यसले चाहिँ के गर्छ भन्दाखेरि सोइललाई एकदमै एसिडिक बनाइन्छ। त्यसपछि प्लान्टको ग्रोथमा चाहिँ यसले एकदमै धेरै असर पार्छ है। र सँगसँगै यसले चाहिँ रेस्पिरेटरी अथवा सास फेर्दाखेरि लाग्ने रोग, अस्थमा रोगहरू होइन, स्किनको रोगहरू पनि ल्याउन सक्छ है। यो एकदमै हार्मफुल छ है। वान अफ द अब यसको मेजर कारण के रहेछ बुझ्नुभयो? अटोमोबाइल्स र कोइलाहरू जलाउँदा। अब त्यो भएर अटोमोबाइल्स किन प्रयोग गर्न पर्ने? वान अफ द मेजर कुरा बुझ्नुभयो? बुझ्नुभयो, धन्यवाद है। अब SO2 को कुरा गरौँ। अब यो पनि वान अफ द मोस्ट डेन्जरस, अथवा SO2 होइन, पहिला कार्बन मोनोअक्साइडको कुरा पढौँ, CO को चाहिँ पढौँ है त। CO को कुरा पढ्दै जाँदाखेरि चाहिँ यो पनि एउटा एकदमै डेन्जरस एयर पोल्युसन हो, जसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ नि, ग्यासोलिन इन्जाइमहरूबाट र बर्निङ कोइलबाट बढी निक्लिन्छ है। ग्यासोलिन इन्जाइमबाट चाहिँ बढिने र बर्निङ कोइलहरूकोबाट चाहिँ निक्लिने हो है। जस्तै कि चुरोटको धुवाँहरू होइन, इलेक्ट्रिक एप्लायन्सहरू, इन्डस्ट्रियल प्लान्ट्सहरू के हो? कार्बन मोनोअक्साइडको मेजर इस्युजहरू है। इलेक्ट्रिक एप्लायन्सेस भन्नाले कस्तो हो? एसीहरूको प्रयोग बढी गर्ने, रेफ्रिजिरेटरहरू बढी प्रयोग गर्ने है हो। यस्तोले चाहिँ कार्बन मोनोअक्साइड चाहिँ एकदमै धेरै प्रड्युस गर्छ। त्यसै गरी चुरोटको धुवाँहरूले पनि यसमा यही चिज निक्लिन्छ है। अब यस मान्छेलाई के गर्छ भन्दाखेरि यसको प्रड्युस हुँदाखेरि टाउको दुखाइको समस्या होइन, अनि त्यसै गरी हार्टमा अलिकति हार्ट प्यापिटेसन भन्छ त्यसमा समस्या होइन, अनि सास प्रश्वासमा समस्या ल्याउने काम गर्छ है। त्यसै गरी यसले अक्सिजन क्यारिङ क्यापेसिटी जुन होमोग्लोबिन भनेर भन्छौँ नि, होमोग्लोबिनलाई पनि यसले कम गर्दै जान्छ है। होमोग्लोबिन त चाहिन्छ नि हाम्रो बडीमा, त हाइएस्ट रेटमै यही बसेको हुन्छ है। त्यही भएर हाम्रो बडी कस्तो हुन्छ? रातो हुन्छ नि है। र त्यसलाई पनि यसले के गर्छ? असर पर्छ है, कार्बन मोनोअक्साइड। ओके, थर्डमा हामी हेरौँ अब कार्बन डाइअक्साइड होइन, लिड हेरौँ ल। लिड भनेको एउटा के हो? हेभी मेटल हो है। र यसले चाहिँ एटमोस्फियरमा चाहिँ कहाँबाट आएको हो भन्दाखेरि अटोमोबाइलको थ्रोहरूबाट, अथवा फाल्नाले होइन, अटोमोबाइलको अब्जेक्ट्सहरू अथवा धेरै कुरा छ, अरू पनि कुराहरूले लिडहरू फर्म हुन्छ है। ओके, यसले के गर्छ भन्दाखेरि लिभरमा ड्यामेज, किडनीमा ड्यामेज होइन, त्यसै गरी हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनलाई असर पार्छ होइन। त्यसै गरी अलिकति एबनर्मल हुन्छ फर्टिलिटीमा, प्रेग्नेन्सीमा होइन। हो जस्तै कि हाइल्युड एकुमुलेसन जब टिस्युमा हुन्छ नि ह्युमन बडीमा, यसले केसँग इन्टरफियर गर्छ भन्दाखेरि डेभलपमेन्टमा र म्याच्युरेसनमा चाहिँ यसले एकदमै असर पार्छ है। इर्थोराइड्सको है, RBCको है। त्यसै गरी यसले एनिमियाहरू जस्तो रोगहरू पनि निम्ताउन सक्छ है। एनिमियाहरू पनि कज गराउन सक्नुभयो है। लिडको पनि एकदमै भेरी ब्याड इफेक्ट छ। हामीले अहिले एकदमै ह्याफेजार्डली होइन, मानव जातिले त यस्तो केयरलेस गरेको छ कि, यस्तो केयरलेस गरिरहेको छ कि अब ओन्ली गड नोस् क्या फ्युचरमा यसको असर कस्तो हुन्छ भनेर है। यो चाहिँ एराउन्ड लास्ट 50 इयर्स अगाडिदेखि चाहिँ यसको असर एकदमै छिट्टो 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 पोलुटेड हुँदै आएको हो है। त्योभन्दा अगाडि पनि हुन्थ्यो नहुने होइन, तर एकदमै बिस्तारै क्रमिक रूपमा हुन्थ्यो होइन। चेक एन्ड ब्यालेन्स गर्ने धेरै फ्याक्टरहरू थियो, तर लास्ट 50 to 60 इयर्सबाट चाहिँ इट्स आउट अफ अ इमेजिन है। एकदमै धेरै छ है। हामीले धेरै कुराहरूबाट, सोर्सहरूबाट बुझ्न सक्छौँ यसको बारेमा है। अब एस्ट्रोसोलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुने, जस्तै कि जेट प्लेनहरूबाट, जेट अथवा एयरप्लेनहरूबाट निक्लिने केमिकल हो है यो चाहिँ है। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि फ्लोरोकार्बनहरू चाहिँ अथवा क्लोरोफ्लोरोकार्बन जस्तै कि CFCSहरू रहेको हुन्छ है। र यसले चाहिँ कसलाई असर पार्छ भन्दाखेरि यो स्ट्राटोस्फियरमा एउटा ओजन लेयर रहेको छ नि, हो ओजन लेयरलाई चाहिँ असर गर्छ है। अब ओजन लेयरले के गर्छ हामीलाई थाहा छ तपाईँहरूलाई होइन। यो ओजन लेयरले त हाम्रो हार्मफुल केमिकलहरूलाई त ब्लक गरेर राखेको छ सनलाइटको होइन, रेजहरूलाई। अब यो जब यो क्लोरोफ्लोरो अथवा ओजन लेयरलाई जब असर पर्छ, यो के हुन्छ, यसले चाहिँ अब युभी रेजको सिल्ड जसरी काम गरेको थियो होइन। यसले चाहिँ युभी रेजहरूलाई आउन दिएको थिएन। अब युभी रेजहरू डाइरेक्टली पृथ्वीमा आउन थाल्यो भने स्किन क्यान्सरहरू होइन, त्यसै गरी लेदल इफेक्टहरू होइन, त्यसै गरी अरू धेरै खालको हाम्रो अर्ग्यानिजमहरूलाई, लिभिङ अर्ग्यानिजमहरूलाई, प्लान्टलाई, एनिमललाई धेरै असर पार्छ क्या। यो पनि एस्ट्रोसोल्सहरूको चाहिँ एउटा चाहिँ केमिकल
रिलिज हो जुन चाहिँ जेट प्लेनहरूबाट आउँछ। अब हेर्नुहोस् हाम्रो कति प्लेन उड्छ अहिले है, जेट्सहरू एरोप्लेनहरू कति उड्छ है, त्यसको कति असर छ तपाईँहरूले बुझ्नुभयो है। अब अर्को कुरा गरौँ, कार्बन डाइअक्साइडको कुरा गरौँ है। अब अहिलेको रिसेन्ट इयरमा के छ भन्दाखेरि अब कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन चाहिँ एटमोस्फियरमा अत्याधिक बढेको छ है। ओके, अब 15% त लगभग फोसिल फ्युल्सहरूबाट आएको भनिन्छ र डिफोरेस्टेसन पनि हेभी हुँदै गएको छ, जङ्गल फडानीको कामहरू होइन। हो, त्यो दुईवटा कारणले चाहिँ एउटा चाहिँ फोसिल फ्युल धेरै बाल्नाले होइन, भन्नुको मतलब पेट्रोलियम, पेट्रोल, डिजेल, केरोसिनहरू होइन। अर्को भनेको चाहिँ डिफोरेस्टेसन एकदमै धेरै हुनाले अथवा जङ्गल फडानी हुनाले चाहिँ कार्बन डाइअक्साइड बढेको छ है। अब यो त एकदमै कन्टिन्युसली बढेको छ क्या। आज 1% छ भने भोलि 1.1, पर्सि 1.2, पर्सि निको पर्सि 1, यसरी बढ्दो क्रम छ क्या। यो त घट्दो त कुनै पनि हालतमा छैन क्या, त्यस्तो छ है। यसले के गर्छ भन्दाखेरि ग्लोबल वार्मिङको कज गर्छ र जसलाई हामी ग्रिन हाउस इफेक्ट पनि भन्छौँ है, त्यसलाई असर पार्छ है। अब हामी अर्को कुरा गरौँ, स्मोकको कुरा गरौँ। 6 नम्बरमा स्मोकको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मली स्मोकहरू कहाँबाट रिलिज हुन्छ भन्दाखेरि घरबाट, फ्याक्ट्रिजहरूबाट होइन, जुन चाहिँ सिधै डाइरेक्टली एटमोस्फियरमा जान्छ हावामा मिसिएर है। अब यसले के गर्छ, हेल्थलाई ठुलो समस्या ल्याउँछ है। त्यसै गरी यसले सिटीहरूलाई एकदमै, सिटीको अब मानव जाति अथवा भेजिटेसनहरू अथवा हरेक कुराहरू जति पनि सिटी एरियामा छ नि त्यसलाई धेरै ठुलो असर पार्छ। जस्तै कि सिमेन्ट फ्याक्ट्री, बिग फ्याक्ट्रिजहरू चाहिँ एउटा मेजरमा पर्छन् होइन। तिनीहरूले के गर्छ भन्दाखेरि सोइल डस्ट गर्छन्, पोलेन ग्रेन्स होइन, अब माइक्रोब्सहरू, अब यो धेरै खालको रियाक्सन ल्याउँछ क्या ह्युमनमा है। यो सबै कुराहरू चाहिँ अब हामीले सबैले बुझेर पनि अब के गर्ने भने बुझाइ अब हामी यङ जेनेरेसनले ल्याउनु पर्छ चेन्ज है। हामी एकदम अब साइन्स पनि पढ्दैछौँ हामी होइन। अब हामी यसलाई कसरी कम गर्ने भन्ने कुराको अध्ययन अब हामी पनि गर्दैछौँ। नेपाल अनलाइन स्कुल कम्युनिटीले पनि अब यसो मेम्बरले अब टेक्निकल्ली हाम्रो मेन्टरहरूले चाहिँ भनौँ न है, नेपाल अनलाइन स्कुलले नै चाहिँ त्यसैको बारेमा चाहिँ रिसर्च गरेको छैन। तर हाम्रो नेपाल अनलाइन स्कुलको जस धेरैजना एक्सपर्टिजहरू हुनुहुन्छ, उहाँहरूले पनि अब यो सबै कुरालाई कसरी मेन्टेन गर्न सकिन्छ नेपालमा, वर्ल्डमा होइन। पहिला नेपालमा आफ्नो देशमा केही गरेर त विदेशमा एक्जाम्पल बनियो होइन, त्यसै त एक्जाम्पल बनिँदैन, त्यसको रिसर्च गर्दै हुनुहुन्छ। अब नाइट्रोजन अक्साइडको कुरा गरौँ है त। अब नाइट्रोजन अक्साइडको कुरा गर्दाखेरि चाहिँ अब त्यो भएर हामी सबैले अब न्यू जेनेरेसनले चाहिँ यो कुरामा हेर्नै पर्छ है त। ल पढाइतिर अगाडि बढौँ। ओके, अब जस्तै कि सर्टेन टाइममा के हुन्छ भन्दाखेरि प्राइमेरी पोल्युसन हुन्छ नि, जस्तै कि नाइट्रोजन अक्साइड, जस्तै कि हाइड्रोकार्बनहरू जब मिक्स हुन्छ नि एटमोस्फियरमा सनलाइटको प्रेजेन्समा, त्यहाँ के हुन्छ भन्दाखेरि मोर एकदमै टक्सिक सब्सटेन्सेसहरू हाइली भेटिन्छ है। त्यसलाई के भन्छ भन्दाखेरि पेरो अक्सी एसिटिलिन इन्ट्रेट्स भनेर भनिन्छ, प्यान है, पिएएन। र अर्को भनेको फोटोकेमिकल अक्सिडेसनहरू यस्तो आउँछ क्या। यसले के गर्छ भन्दाखेरि आयोहरूमा अलिकति चिडचिडापन ल्याउने होइन, खोकी लाग्ने, टाउको दुखाइ हुने होइन। अनि हाम्रो हेयरहरू अस्ता खैरो, अब नेपालीहरूको कपाल त कालो हुन पर्ने हो नि है, अहिले कैलो, नेचुरल्ली नै कैलो टाइपको, खैरो टाइपको हुँदै गएको छ क्या। यो सबै यो नाइट्रोजन अक्साइडकै असर हो है। त्यसै गरी घाँटी बसिरहने होइन, सुक्खा हुने होइन, त्यसै गरी प्लुमोनरी कन्जेसनमा असर आउने, यस्तो धेरै छ है। एयर पोल्युसनको एकदम मेजर इस्युहरू है। अब हामी कुरा गरौँ प्रिजर्भेटिभ मेथड अथवा प्रिभेन्सन मेथडको कुरा गरौँ, प्रिभेन्सन मेजरको कुरा गरौँ अथवा यसको कन्ट्रोलको कुरा गरौँ है त। यसको प्रिजर्भेसन अथवा मेजर कन्ट्रोलको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि एयर पोल्युसन चाहिँ कन्ट्रोल हुनै पर्छ है। जस्तै कि हाम्रो धेरै सोर्सले गर्दाखेरि, जस्तै कि हामीले कस्तो कुराहरू ल्याउने भन्दाखेरि इन्डस्ट्रीहरूमा इलेक्ट्रोस्ट्याटिक प्रिसेप्सनहरू हुन्छ क्या, जस्तै कि फिल्टरहरू पाइन्छ क्या। जस्तै कि हाम्रो धुवाँहरू डाइरेक्ट छोड्दाखेरि त्यसलाई फिल्टर गरेर छोड्ने है, त्यस्तो कुराहरू गर्ने। अब चिप फ्युलहरू प्रयोग गर्ने होइन, जहाँ चाहिँ हाई सल्फर कन्टेन्ट भएको हुन्छ, त्यस्तो चाहिँ के हुन्छ भन्दाखेरि अभोइड गर्ने, प्रयोग गर्ने है। जस्तै कि हामीले जुन प्रयोग गर्छौँ नि चिप फ्युलहरू होइन, जहाँ चाहिँ एकदम हाई सल्फरहरू कन्टेन्ट हुन्छ, त्यसलाई चाहिँ अभोइड गर्ने होइन। त्यसै गरी डिसल्फराइज्ड कोइलहरू चाहिँ युज गर्नु पर्यो क्या, त्यसको मतलब भन्नु खोजेको है। अब अल्टरनेट सोर्स अफ इनर्जीहरू युज गर्ने, सकेसम्म सोलर इनर्जीहरू, विन्ड इनर्जीहरू होइन, इलेक्ट्रिक इनर्जीहरू युज गर्ने होइन।
जस्तै कि कोयल वुड ओयलहरूको सट्टा है। अब त्यसै गरी हामीले बेसिक कुराहरू हो होइन। अब पपुलेसन ग्रोथ रेट घटाउने होइन, अब पब्लिक अवेरनेस प्रोग्राम ल्याउने, त्यस्तो गर्नु पऱ्यो। सिम्पल कुरा छ है। र अब हामी चाहिँ H2O अथवा वाटर पोल्युसनको कुरा गरौँ। वाटर पोल्युसन पनि एउटा अनडिजायरेबल चेन्ज हो फिजिकल्ली अथवा बायोटिक इलिमेन्ट्स अथवा बायोटिक इलिमेन्ट लाइक प्लान्ट एनिमल र इभन ह्युमन बिङ सबै पर्छ। त्यस्तोले नचाहेको एउटा अनडिजायरेबल चेन्जै हो है, जसले केसँग डिल गर्छ भन्दाखेरि एक्वाटिक मिडियमहरूमा हुने फोहोरहरूसँग चाहिँ डिल गर्छ है। जस्तै कि यो कसरी हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि वाटरको क्वालिटीलाई एकदम घटाइदिन्छ र प्रयोगको लागि चाहिँ एकदम अनफिट बनाइदिन्छ है। अब यो चाहिँ मोडर्नाइजेसनकै क्यारेक्टरिस्टिक्सले चाहिँ बढी भएको है। जस्तै कि मोडर्नाइजेसन हुँदा के भयो, ऱ्यापिड इन्डस्ट्रियलाइजेसन भयो, अर्बनाइजेसन भयो, यो दुइटै एकदम रिलेटेड छ। यो दुइटै कुराले चाहिँ इक्वल्ली भएको है। त्यस्तै गरी डेभलपिङ कन्ट्रिज जस्तो नेपालहरूले पनि के गरिरहेछ भन्दाखेरि इन्भाइरोमेन्टको पोल्युसन चाहिँ एकदमै ग्रोथ गरिरहेको छ क्या हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सस्टेनेबल इन्डस्ट्रियल डेभलपमेन्टहरू चाहिँ प्रयोग गरेको भए त्यस्तो हुँदैन थियो है। तर त्यो चाहिँ नगर्नाले चाहिँ यो प्रब्लमहरू आएको हो है। यो वान अफ द मेजर इस्यु हो। नेपालमा त एकदमै ठुलो समस्या बनिसक्यो, स्पेसली सिटी एरियाजहरूमा, काठमाडौँहरूमा है। ओके, अब जस्तै कि अब यदि काठमाडौँको खोला पानीहरू यदि त्यति फोहोर नभएको भए एटलिस्ट खाना नभए पनि अरू आफ्नो प्रपोजको लागि त युज गर्न सकिन्थ्यो नि होइन। जस्तै खोला नालाहरू पोन्ड्सहरू त धेरै छ त होइन, धेरै छ त नेपाल काठमाडौँ भ्यालीमा होइन। अरू पोखरा अब धेरै सिटिजहरूमा धेरै कुराहरू छ। अब यो सबै फोहोर बनाइदिएको छ, प्रयोग गर्न मिल्दैन, खालि किन्नुपर्छ, खानेपानी किन्नुपर्छ, घराइसी प्रयोजनको लागि पानीहरू किन्नुपर्छ होइन। सबै कुराहरू किन्नुपर्छ, मान्छेलाई चेतनै छैन है। मान्छेलाई ट्याङ्करको पानी ट्याक्क किनेर चट्ट प्रयोग गर्ने होइन, जारको पानी, बोटलिङको पानी होइन, कहीँ पाइपलाइनको पानी नै आउँछ सिटी एरिया भए पनि होइन। चट्ट खान पाएको छ होइन, आनन्द छ क्या। गभर्मेन्टलाई पनि मतलब छैन, पब्लिकलाई झनै मतलब छैन होइन। सरकारलाई मात्रै दोष नदिउँ, सबैजना हामी चाहिँ इक्वली रेस्पोन्सिबल छ यो कुरामा है। हामी सबैलाई थाहा भएर होइन, लोकल गभर्मेन्टहरूले त यो कुरा त उठाउनु पर्छ नि त होइन। नेसनल गभर्मेन्टहरूले पनि बुझ्नुपर्छ होइन। लोकल गभर्मेन्टहरूले सबैले, अब हाम्रो नेपालमा पनि लोकल गभर्मेन्ट छ होइन। अब काम गर्यो भने छ, प्लटिङहरू गर्यो भने बाटो मात्र पिच गरेर त विकास हुँदैन नि त होइन। बेसिक इन्फ्रास्ट्रक्चर बिगारेर गरिने विकास कुनै पनि विकास होइन, सबै विनाश हो है। एभ्रिथिङ इज डिस्ट्रक्सन। कुनै पनि चिज चाहिँ अब हाम्रो जति पनि अर्बनाइजेसनको नाममा विकास भनेर उफ्रिएका छौँ, सबै विनाश हो एउटा। किनभने सर्टेन स्केलमा होइन त्यसको अध्ययन नगरिकन गरिएको काम चाहिँ सबै विनाशै हुन्छ, विकास हुँदैन है। त्यो केही समयको लागि देखिएको हो, त्यसको पछिको रिजल्ट आउटपुट चाहिँ एकदम भयङ्कर हुन्छ। फ्युचर जेनेरेसनले चाहिँ धेरै असर भोग्नु पर्नेवाला छ है। अब हामी कुरा गरौँ वाटर पोल्युसनको सोर्सेसको कुरा गरौँ है त। सोर्सेस अफ वाटर पोल्युसन। अब के सोर्सहरू हुनसक्छ भन्दाखेरि एउटा भनेको इन्डस्ट्रियल सोर्स। इन्डस्ट्रियल सोर्स भनेको कस्तो भन्दाखेरि इनअर्ग्यानिक अथवा अर्ग्यानिक अथवा पोइजनसहरू निक्लेको हुन्छ नि इन्डस्ट्रीबाट, यो सबै इन्डस्ट्रियल सोर्समा पर्छ। डोमेस्टिक सोर्सहरू के पर्छ भन्दाखेरि सेवेजहरू, डिटर्जेन्टहरू सबै चाहिँ डोमेस्टिक पर्पजमा पर्छ है। त्यो भएर हामीले लुगा धुने सरफ छ नि एकदम कम प्रयोग गरौँ है। बुझ्नुभयो नि, त्यसले एकदम ठुलो असर पार्छ है वाटर पोल्युसनमा। किनभने लुगा धोइन्छ, लुगा धोएर त अब हाम्रो देशमा सिस्टमेटिक ड्रेनेजको सिस्टम छैन। खोला लगेर ड्याममा फालिदिन्छ, खोला लगेर ड्याममा फाल्ने बित्तिकै के हुन्छ, त्यहाँ एक्वाटिक एनिमलहरू हुन्छ। एक्वाटिक एनिमललाई के गर्यो, असर पर्यो, उनीहरू मर्न सक्छन् है। त्यो कुरा चाहिँ हामी सबैले विचार गर्नुपर्छ। डोमेस्टिक सोर्समा यिनीहरू भयो है। अब एग्रिकल्चर सोर्सको कुरा गर्नु पर्दाखेरि ओके, एग्रिकल्चर सोर्समा के हुन्छ, हाम्रो पेस्टिसाइड्सहरू युज गरे हुन्छ, इन्सेक्टिसाइड्सहरू किरा फट्याङ्ग्रा मार्ने औषधिहरू युज गरे हुन्छ होइन। त्यसै गरी त्यो ढुसीहरू मार्ने फङ्गोसिसाइड्स भन्छ,
तिनीहरू हुन्छ। यिनीहरूले पनि वाटर पोल्युसनको चाहिँ एकदमै सोर्सै हो यिनीहरू पनि है, मेजर इस्यु यिनीहरूबाट पनि आएका हुन्छ है। अब ओइलको कुरा गरौँ, जस्तै ओइलको कुरा गर्नु पर्दाखेरि चाहिँ अटोमोबाइलको ओइलहरू होइन, त्यसको ट्याङ्करहरू त्यस्तोबाट के हुन्छ हेभी खालको स्मोकहरू होइन त्यस्तो चाहिँ आउँछ, अथवा धेरै हेभी टाइपको ओइलहरू चाहिँ के हुन्छ डाइरेक्ट यदि पानीमा मिसाइदियो भने त्यो धेरै ठुलो प्रब्लमहरू ल्याउँछ है ओइलहरूले पनि। र 5 मा कुरा गरौँ फिजिकल पोल्युसन। फिजिकल पोल्युसन भनेको कस्तो हो भन्दाखेरि फिजिकल पोल्युसन भनेको रेडियो एक्टिभ सब्सटेन्सेसहरू, थर्मलहरू, न्युक्लियर पावर प्लान्टहरू यिनीहरू सबै पर्छ फिजिकल पोल्युसन है त। अब मेजर वाटर पोल्युसनको तिनीहरूको के गरौँ भने भन्दाखेरि इफेक्ट्सहरूको कुरा गरौँ है। अब इनअर्ग्यानिक र अर्ग्यानिक इन्फ्लुएन्स हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि सल्फाइड्स होइन र अरू अर्ग्यानिक रिसोर्सहरूलाई चाहिँ के गर्छ भन्दाखेरि जब वाटरमा रिलिज हुन्छ होइन, जस्तै कि इन्डस्ट्रीबाट आउँछ डेरी होइन, ट्यानर्सहरू, पेपर मिल्सबाट आउँछ, तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि धेरै ठुलो इफेक्ट ल्याउँछ क्या है। त्यसै गरी डोमेस्टिक वेस्टेज र स्वेजले पनि असर पार्छ। त्यसरी हट वाटरहरूले होइन तिनीहरूले के गर्छ भन्दाखेरि थर्मल पोल्युसनहरूको कज गर्छ। त्यसरी पोइजनहरू जस्तै एसिड अल्कालाइन लिडहरूले के गर्छ तिनीहरू चाहिँ एकदमै पोइजनस हुन जान्छ पानीमा है। ओके, त्यसै गरी ओइलहरूको काम के भन्दाखेरि ओइलहरू जस्तै कि अटोमोबाइलहरूबाट रिलिज भएर आउँछ होइन। त्यसै गरी त्यसले चाहिँ रिभर ओसनहरू चाहिँ एकदम पोल्युटेड हुन्छ होइन। ओके, यस्तो कुराहरू छ। पेस्टिसाइड्स इन्सेक्टिसाइडको कुराहरूले पनि धेरै असर पार्छ होइन, यो कुराहरू है। अब त्यसको प्रिभेन्सन, वाटर पोल्युसनको प्रिभेन्सनको कुरा गरौँ। अब रिसाइकल गरौँ होइन, वाटर प्रोडक्ट्सहरूलाई रिसाइकल गरौँ होइन। त्यसै गरी अर्को क्लिनिङ गरौँ, ट्रिटमेन्ट गरौँ होइन वाटर वेस्टहरूलाई। अब प्राइमेरी दुईवटा खालको ट्रिटमेन्ट छ जेनरली, प्राइमेरी र सेकेन्डरी। प्राइमेरी ट्रिटमेन्ट भनेको कस्तो भन्दाखेरि सेडिमेन्टेसनहरू क्या, जस्तै कि फ्लोटेसनहरू, स्क्रिनिङहरू पर्छन् होइन। तिनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि सेटल्ड कस्तो हुन्छ, द वेस्ट मे बी रिमुभ्ड बाई थ्रोइङ द सेटल्ड सस्पेन्डेड अर ग्लेप्स भनेर भनिन्छ है। सेकेन्डरी ट्रिटमेन्टहरू छ, यसमा चाहिँ के एलाउ हुन्छ भन्दाखेरि वाटर हुन्छ जसले चाहिँ के गर्छ भन्दाखेरि थिक लेयर अथवा स्टेन अथवा ग्रेभलबाट चाहिँ त्यसलाई फिल्टर गर्ने काम गर्छ होइन। त्यसै गरी हामीले अर्को भनेको के कन्ट्रोल गर्नु पऱ्यो भन्दाखेरि इरुप्सनको कन्ट्रोल गर्नु पऱ्यो होइन, जस्तै कि डिस्ट्रिब्युसन जहाँ चाहिँ इन्डस्ट्रीहरूमा भएको हुन्छ होइन, त्यो कुराहरूको कन्ट्रोल गरौँ। पेस्टिसाइड्सहरू एकदम कम प्रयोग गरौँ होइन। ओके, त्यसको लागि अब अर्को कुरा भनेको अब एजुकेसनल पनि दिनु पऱ्यो क्या कम्युनिटीमा होइन। सबै कुराहरू दिँदै गयो भने राम्रो हो नि त। ओके, त्यस्तो कुराहरू आयो। अब यिनीहरू भनेर चाहिँ थोरै वाटर पोल्युसनको कुरा हो है। अब थोरै हामी सोइल पोल्युसन पनि कुरा गरौँ है। तपाईँहरू लेख्न सक्नुहुन्छ, सबै कुराहरू इजी छ होइन, आफ्नै ल्याङ्ग्वेजमा लेख्नु, सबै कुराहरू बुझ्नुहोस्, आइडिया लिनुहोस्, कन्सेप्ट लिनुहोस् होइन, टक्क लेखिदिनुहोस् क्या, केही छैन गाह्रो। सोइल पोल्युसनको कुराहरू, सोइल पोल्युसन भनेको पनि एउटा अनडिजायरेबल चेन्ज हो, एउटा बायोटिक इलिमेन्ट्सले नचाहेको चेन्ज हो है, जसले चाहिँ हाम्रो प्लान्ट र एनिमललाई चाहिँ एकदम धेरै असर परिरहेको छ इन्क्लुडिङ ह्युमन है। अब सोइल र ल्यान्ड पोल्युसनले चाहिँ केसँग डिल गर्छ भन्दाखेरि सोइलमा हुने पोल्युसनसँग डिल गर्छ है। अब यसले केमा इफेक्ट गर्छ, इन्भाइरोमेन्टमा र बायोटिक कम्युनिटीलाई इफेक्ट गर्छ र यसले नेचुरल क्वालिटी, सोइलको नेचुरल क्वालिटीलाई पनि घटाउँछ। जस्तै कि टेक्सचरको कुरा आउँछ, प्रोस्पेरिटीको कुरा आउँछ, होइन पानी होल्ड गर्ने क्यापेसिटीको कुरा आउँछ होइन, हो जसले त्यस्तो सबै कुराहरू, फर्टिलिटीहरू घट्छ प्लान्टमा है। यो सबै चाहिँ एफेक्ट हुन्छ सोइल पोल्युसन हुँदाखेरि है। ओके, यो चाहिँ धेरै जस्तो प्रब्लम चाहिँ अर्बन एरियाजमा र इन्डस्ट्रियल कन्ट्रिज अथवा इन्डस्ट्रियल साइट्समा चाहिँ धेरै हुन्छ है। ओके, देयर आर मेनी नेचर एन्ड सिन्थेटिक मेटेरियल्स द्याट डज नट एफेक्ट्स अन फिजिकल, केमिकल एन्ड बायोलोजिकल प्रोपर्टिज अफ सोइल, हिन्स एफेक्ट्स द प्रोडक्टिभिटी। यसले चाहिँ प्रोडक्टिभिटीमा चाहिँ असर बढेको छ है। अब सोर्सेसको कुरा गरौँ सोइल पोल्युसनको, SOURCES, सोर्सेस अफ सोइल पोल्युसन। यसलाई चाहिँ 5वटा क्याटेगोराइज गरिएको छ है सोइल पोल्युसनलाई। एउटा भनेको इन्डस्ट्रियल हो है, फर्स्टमा इन्डस्ट्रियल सोर्स भनौँ होइन। इन्डस्ट्रियल सोर्स भनेको के हो भन्दाखेरि इनअर्ग्यानिक, अर्ग्यानिक होइन, इफिसियन्ट्सहरू होइन, हेभी मेटल्सहरू यस्तो निक्लिने हो होइन। त्यसै गरी प्लास्टिकहरू, एल्युमिनियम केसहरू, यो सबै इन्डस्ट्रियल सोर्सबाट निक्ल्यो र सोइललाई एकदम पोल्युटेड गर्यो। अर्को भनेको डोमेस्टिक सोर्सको कुरा गरौँ।
डोमेस्टिक सोर्स भनेको अब डोमेस्टिक सोर्स भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ जस्तै कि किचनबाट निक्लिने होइन, जस्तै कि घरहरू बनाउँदाखेरि निक्लिने प्लास्टिक ब्यागहरू, रबर मेटेरियलहरू होइन, जुन चाहिँ के हुन्छ भन्दाखेरि इजिली अन्डर डिग्रेड्स हुँदैन अथवा नेचुरल्ली यो चाहिँ एकदम लामो टाइम लाग्छ माटोमा अलिकति अब मिक्स हुनलाई होइन, अब एकदम समय लाग्छ भने त्यस्तोलाई चाहिँ हामी डोमेस्टिक सोर्समा राख्छौँ है। त्यस्तै गरी डोमेस्टिक सुवेजहरू, डिटर्जेन्टहरू पर्छ होइन। त्यसै गरी अर्को भनेको थर्डमा ल्यान्ड पोल्युसन हुनलाई चाहिँ एग्रिकल्चर पनि एकदम अहिलेको मोडर्न एग्रिकल्चर भने पनि यो चाहिँ एकदम गाह्रो बनाएको छ एग्रिकल्चरले। यसमा चाहिँ पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू पर्छ, फर्टिलाइजर्सहरू पर्छ है यो एग्रिकल्चर सोर्समा चाहिँ। अर्को भनेको रेडियो एक्टिभको कुरा गरौँ, रेडियो एक्टिभ सोर्स। रेडियो एक्टिभ सोर्सको कुरा गर्नु पर्दाखेरि न्युक्लियर डस्टहरू, रेडियो एक्टिभ सब्सटेन्सहरू चाहिँ कहाँबाट न्युक्लियर एक्सप्लोजनबाट आउँछ है। त्यसले सोइललाई एकदमै दुर्गन्धित बनाउँछ। र अर्को भनेको 5मा लास्टमा रहेको छ ओभर ग्रेजिङ र डिफोरेस्टेसन, जङ्गल फडानी बुझिन्छ नि है, डिफोरेस्टेसन ओके एस हो है गाइज यो डिफोरेस्टेसन। अब these activities and other such activities all are responsible for the damage of soil such as sandiness and desertness है। ओके यसको पनि धेरै असरहरू छ। यो सबै कुराहरूबाट हामी चाहिँ बस्नुपर्छ है। यो कुराहरू सबै हामीले विचार गर्नुपर्छ होइन। र यसको हामी मेजर सोइल प्लान्ट्स र तिनीहरूको सोइलको पोल्युसनको बारेमा डिटेलमा हामी फेरि पढ्नेछौँ नेक्स्ट भिडियोमा। आजलाई चाहिँ गाइज यति नै, यति भन्दै म आज बिदा हुन चाहन्छु। अरू डिटेल कुराहरू हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।